विशेष फोर्स छ, मैले त यसमा चाहिँ दुर्गेश फिट हुँदैन भनेको थिएँ, यो कुरालाई फोकस नगरौँ होला। यो गीत निकाल्नुको टार्गेटै त्यही हो, मङ्सिरमा त यो गीतमै नाच्ने हो होइन। अन्तले चाहिँ अब दुला खोजेको भन्ने कुरा एक खालको हिन्स पनि हो यो। दाइहरू त अहिले चाँडै यति चाँडै बिहे गरे भनेर पछुताइरहनु हुन्छ। प्लस टु सके कि भर्खर, ब्याचलर पढ्नको तर्खर, राम्री नै के विधि चट्टै, हेरेर भए मलाई साथैमा विदेशको पिआर छ, पिआरले जिन्दगी सिँगार्छ। गण्डगी कहाँ हुन्छ भने चाहिँ जिन्दगी सलल। सुझाव दिन चाहिँ नबोल्नु होला है। नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ, रमाइलो छको साथमा छु म एलिना, र आज मेरो साथमा अत्यन्तै लोकप्रिय दुई व्यक्ति हुनुहुन्छ, एक जोडी हुनुहुन्छ। अहिले समय छ पिआरवालाको, तपाईँहरूले गेस गरिसक्नुभयो मेरो साथमा को हुनुहुन्छ भनेर। अत्यन्तै रुचाइएको, मन पराइएको, ह्यान्डसम भएर आउनु भएको छ, ब्युटिफुल भएर आउनु भएको छ, गायिका तथा सञ्चारकर्मी पनि हुनुहुन्छ, र एकदमै रुचाइएको सर्जक तथा लोकप्रिय गायक वसन्त थापासँगै अनिता चलाउने हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई रमाइलो छमा। थ्याङ्क यू सो मच। हजुर एकदम तै मोटन भएको पहिला भन्दा दुब्लाको लाउनु भएको जस्तो, अन्ततिर चाहिँ अलि अलिकति दुब्लाउनु भएको जस्तो देखेँ मैले। दुब्लाउने भन्दा पनि नै त्यस्तो त टेन्सन केही पनि छैन। थ्याङ्क यू सो मच, रमाइलो छ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। हेर्न म दुब्लाएको छैन, म सदाबहार यस्तै हो, अलिकति दुब्लाए जस्तो देखेँ पहिला भन्दा है। अब गीत चलिरहेको छ, प्रमोसनमा हिँडिरहनु परेको छ होइन, यताउता दौड्दु भएको भएर खानपिन मिलाएको छैन, टाइमिङ मिलाएको छैन। गीत चाहिँ पिआरवाला छ होइन, एकदमै टिकटकमा नि अति हिट भइरहेको छ। अब वसन्त दाईकै दिन छ अहिलेको समयमा होइन, जताततै वसन्त दाईकै छ, वसन्त दाईको नाम गीत होइन, जताततै दाईकै गीत, र पिआरवाला छ गीतले चाहिँ कतिको तातिरहेको छ बजार। म चाहिँ राष्ट्रिय लोक तथा दोरगीत प्रतिष्ठान नेपालको अधिवेशन र केही कार्यक्रमहरूमा बाहिर आउट अफ भ्याली गएको थिएँ। त्यतिखेर चाहिँ बाहिरतिर एकदमै धेरैबाट रेस्पोन्स आएको थियो, मसँग ट्र्याक बोकेर गएको थिइनँ, म निस्किँदाखेरि यो रिलिज नै भएको थिएन होइन, तर प्रोग्राम जाँदाखेरि धेरैजना दर्शकहरूले चाहिँ पिआर गाइदिनु पऱ्यो भन्नुभएको थियो होइन, पिआर होइन उहाँले त गण्डकी गाइदिनु पऱ्यो भन्नुभएको थियो, गण्डकी गाइदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो, तर गाउन सकिनँ, मसँग ट्र्याक थिएन। अब चाहिँ हुन्छ, दाईको गीत चाहिँ ढिला आउँछ कडा आउँछ होइन, कति दिन लाग्यो यति मिठो गीत रचनालाई चाहिँ? धन्यवाद तपाईँले भनिदिनु भयो। जस अलिअलि मेहनत त गर्छौँ हामी पक्कै पनि होइन, मेहनत अनुसारको फल हो, मेहनत गर्नेहरूका लागि राम्रै भएको छ सबैलाई गीत सङ्गीतमा जस्तो लाग्छ। गीतमा चाहिँ हाम्रो सोनिका रोकाया होइन, अहिले चाहिँ उहाँले पूजा रोकाया राख्नुभएको छ, नाम चेन्ज गर्नुभएको छ, र दुर्गेश थापा हुनुहुन्छ, राजाराम पौडेललाई हुनुहुन्छ होइन। सोनिका रोकाया विवादमा हुँदा पनि चाहिँ सोनिका रोकायालाई नै चाहिँ भिडियोमा राख्नुको कारण चाहिँ अन्त चाहिँ यस्तो हो, गीतको फर्म्याट होइन, अब अडियो रेडी भयो होइन, विदेशको पिआर छ भनेर, अनि अब भिडियोमा कसरी कसलाई राख्ने भन्ने कुराहरू हाम्रो छलफल भयो दाईहरू हामी सबैसँग बसेर। अब दुर्गेश थापासँग उहाँसँग स्क्रिन सेयर गर्दाखेरि सोनिका पनि म्याच हुन्छ भनेर चाहिँ हामीले सबैको सल्लाह बमोजिम चाहिँ उहाँलाई लिएका हौँ। कन्ट्रोभर्सियल भन्ने कुरा, हरेक कलाकार आफ्नो तरिकाले, कसैको कन्ट्रोभर्सियल हुनुहुन्छ, कोही आफ्नो टाइपले हुनुहुन्छ, तर हाम्रो चाहिँ त्यो कुनै इन्टेन्सन थिएन दाई होइन, हामीलाई चाहिँ हामीले सोनिका रुकाएर दुर्गेश थापालाई त्यसरी प्रेजेन्ट गरेका हौँ। दुर्गेश थापालाई पनि राख्नु भएको छ वसन्त थाईको दाईको गीतमा चाहिँ, सायद धेरै पछि नै होला है हामीले दुर्गेश थाईले देख्न पाएको। एकदम धेरै पछि हो दुर्गेशसँगको फेरि सहकार्य, किनभने सधैँ हामी दुई भाइसँगै उपस्थित भइराख्दाखेरि पनि अलिकति होइन त्यो महत्त्व घट्छ क्या, त्यही भएर दाजुभाइको होइन, त्यही भएर कहिलेकाहीँ छिटपुट पातालो कामहरू अहिले चाहिँ भइरहेछ, किनभने ऊ आफै स्थापित मान्छे, त्यो भएको हुनाले थोरै काम राम्रो काम गरौँ भन्ने हो त्यो पनि। त्यसमा पनि अनिताजीको अझ विशेष फोर्स छ, मैले त यसमा चाहिँ दुर्गेश फिट हुँदैन भनेको थिएँ, ऊ यस्तो अब होइन पछाडि चाहिँ डाइरेक्टरको चाहिँ नै कन्सेप्टमा चाहिँ आउँदाखेरि एकदमै राम्रो देखियो, राम्रो भयो। वास्तवमा अब वसन्त दाई नै चट्टै हेर्दा मोडल भन्दा कम हुनुहुन्न होइन, मोडल नै हुनु टपरी हिट गीतमा खेल्नु भएको छ, मोडल यही गीतमा पनि त हजुर कुरालाई फोकस नगरौँ होला।
होइन त्यस्तो त केही पनि हुँदैन, तर हेर्ने आँखाहरू हो, सकारात्मक हेर्न सकियो भने सबै चिज राम्रै हुन्छ होइन, फरक पर्दैन, तर त्यो विधा चाहिँ मेरो कमजोर विधा हो भनौँ न। गीत चाहिँ झट्टो हेर्दाखेरि चाहिँ अन्तर्जीलाई हेरेर नै रच्नु भएको जस्तो लागिरहेको छ, खास चाहिँ के हो होइन? कमेन्टहरू धेरैले कमेन्ट गर्नुभएको छ, हामीले यसलाई चाहिँ के भने पिआरको एउटा विदेशको रेसिडेन्ट हुँदै गर्दाखेरि हाम्रो नेपाली समाजमा के छ त त्यही मात्रै देखाउनु खोजेको हो। हामीले कसैलाई यो विशुद्ध मनोरञ्जनको लागि मात्रै हो, कसैलाई होच्याउन, कसैलाई माथि लान, कसैलाई उ गर्न, विदेशमा बस्ने नेपालीहरूलाई पनि होच्याउन खोजेको, काहीँ कतै त्यस्तो नबुझिदिनु होला। हामीले मात्रै के हो भने विशुद्ध मनोरञ्जनको लागि यो एउटा कथावस्तु प्रयोग गरेको हो भन्न चाहन्छु। कमेडीको घटना पनि त हो नि दाइ होइन, जस्तो हो त्यही भएर भन्नु खोजेको त्यही त हो होइन। पछिल्लो समयमा युवाहरू बाहिर जानुहुन्छ होइन, पढ्न जानुहुन्छ, पढाइ सक्नुहुन्छ, कमाउनुहुन्छ होइन, एज हुँदै जान्छ अनि उहाँहरूले वैवाहिक जीवनलाई सोच्नु पर्दाखेरि अनि फर्किनुहुन्छ, यस्तै मामा ठुलो बुवा अङ्कलहरूले यसरी होइन केटी खोजेर बिहे गरिदिने प्रचलन र पछिल्लो समयमा पिआर प्रतिको त्यो मोहलाई अलिकति हामीले व्यङ्ग्यात्मक हिसाबले सेटल भएर विवाह गर्दाखेरि उमेर ढल्केकाहरू को चाहिँ विशेष हुन्छ, तपाईँ त्यो सबैलाई त्यो लागु नहुनु सक्ला होइन। तर एउटा प्रसङ्ग मलाई जोडिहाल्नु मन लाग्यो होइन, अब दाइ त म्यारिड हुनुहुन्छ, तपाईँले मिडियामा पनि भनिसक्नु भएको छ, तर अन्त जी चाहिँ सिङ्गल कि मिङ्गल? म त सिङ्गल हो, सिङ्गल हुनुहुन्छ, पिआरवाला खोजिसक्नु भएको छ कि? नै नै यो गीत निकाल्नुको टार्गेटै त्यही हो, पिआरवाला कसरी हेरोस् भनेर त्यही भएर यो चाहिँ विशुद्ध मनोरञ्जनको लागि हो। किन भन्दा पढा दाइले यति राम्रो शब्द लेखिदिनु भएको छ होइन, दाइले यति राम्रो सङ्गीत गरिदिनु भएको छ, मेरो त गायनको हिसाबमा भूमिका रहेको छ होइन, त्यही भएर अब सिङ्गल छु, बिस्तारै होला नि टाइम। अब मङ्सिर त लागिरहेको छ होइन, मङ्सिरमा त यो गीतमै नाच्ने हो होइन, अब मेरो मङ्सिर अब कति मङ्सिर आउँछन् कति सालमा त्यो चाहिँ हेर्न बाँकी छ। हो अब एक त तपाईँ अब सम्बन्धले त दाइ पनि हुनुहुन्छ होइन, ज्वाइँ भनौँ न, अब कहिले जुराउनुहुन्छ त बहिनीको लागि? गीत त प्यारवाला निकाल्नु भएको छ, यो चाहिँ हल्का हिन्स मात्रै हो होइन अन्त, यो हिन्स मात्रै हो, अब अन्तले चाहिँ अब दुला खोजेको भन्ने कुरा एक खालको हिन्स पनि हो यो, अब प्यार हुनेवालाहरूले ट्राई गर्दा हुन्छ। अब दाइले कोही कस्तो बोल्नुभयो म त बुझ्नै सकिनँ, हिन्स भन्नुभयो है, कस्तो हिन्स होइन, जे होस् प्यार नभए पनि एउटा अब विवाह गर्ने उमेर भएको हुनाले एक खालको हिन्स हो कि भन्ने अनुमान मात्रै हो हाम्रो त छैन, अलि अलि बेला भएछ, अझै करियरलाई फोकस गरौँ होइन, बिहे भन्ने कुरा अब समय आएपछि जुड्न पर्छ, अझै अझै टाइम पनि बाँकी छ। दाइहरू त अहिले चाँडै यति चाँडै बिहे गरे भनेर पछुताइरहनु छैन छैन, यो अन्तले त्यत्तिकै भने अस्ति गफमा भन्नुभएको होइन, छैन मलाई कहिले पनि त्यस्तो फिलै छैन, म एकदम रमाइलो छ, म खुसी छु मेरो परिवारसँग। मैले देखेको छु, भेटेको छु भाउजूलाई, एकदम राम्रो हुनुहुन्छ, एकदम म्युजिक सेक्टरलाई एकदमै माया गर्ने हुनुहुन्छ, बुझ्नुहुन्छ, त्यही भएर त दाइ यति सफल हुनुभएको छ नि, हरेक श्रीमानको पछाडि सफल हुनुमा त श्रीमतीको उत्तिकै हात हुन्छ नि दाइ होइन। र दाइले मुभीमा पनि सहकारी गरिसक्नु भयो होइन, छ माया छ पक्कैमा, अहिले चाहिँ कतिको आइरहेको छ मुभीको लागि गीतमा चाहिँ तपाईँलाई? मुभीको गीतहरू छ धेरैले भन्नुभएको छ, तर मैले अहिले आफै चाहिँ लोकगीतकै कामहरू गर्न सकेको छैन होइन, धेरैजना साथीहरू काम गर्नुपर्नेछ, म स्टेज प्रोग्राम प्लस अन्य कार्यक्रमले गर्दाखेरि समय छुट्याउनु पाएको छैन, हेरौँ बिस्तारै। छाप्ने त छाप्ने काम मेरो होइन, मैले टिप्ने काम राख्ने काम सेभिङ गर्ने काम होइन, त्यो क्रम जारी नै छ होइन, अब कता कता टाइम दिनुहुन्छ त पिआरवाला, अब गीत यता प्रमोसनतिर पनि हिँड्नु परिहाल्यो, स्टेजतिर पनि होइन, अब गीतको लागि पनि अब कति धेरैले भनिराख्नु भएको होला तपाईँलाई, गाह्रो छ होइन, अब घरमा पनि टाइम दिनु पऱ्यो, धेरैले भन्नुभएको छ, अब अलिकति चाप बढी भयो, काम गर्न अलिकति स्वतन्त्र भएर फ्रेस भएर थोरै काम मेहनत गरेर गर्न खोज्ने आचरण हो,
हतारमा काम गर्दाखेरि चाहिँ राम्रो हुँदैन, कसैको 5-7 लाख लगानी चाहिँ हतार, हाम्रो हतारको निर्णयले चाहिँ खेर नजाओस् भन्ने पनि हो, त्यही होइन। अब चाहिँ हामी पिआरवाला गीत सुन्छौँ होइन, अहिले अति नै मार्केटमा यो सब ओर्ड नै पिआरवाला छ अरे विदेशमा। हुन्छ, दाइले गाउनुहुन्छ फर्स्ट, त्यसपछि म गाउँछु। आज दाइबर सुरुवात हो। प्लस टू सके कि भर्खर, ब्याचलर पढ्नको तर्खर, राम्री निके विधि चट्टै, हेरेर भए मलाई साथैमा विदेशको पिआर छ, पिआरले जिन्दगी सिँगार छ, साथैमा विदेशको पिआर छ, पिआरले जिन्दगी सिँगार छ, गन्दगी का हुन्छ भने झैँ जिन्दगी सलल, गन्दगी का हुन्छ भने झैँ जिन्दगी केटाकेटीको फरक फरक छ कि विदेशमा पढ्नलाई गएको रे, नेपालमा बिगर्न आएको रे, मामाले खोजेको केटो म भन्दा 10 वर्ष जेठो छ, न त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ, छैन त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ, गन्दगी का हुन्छ भने झैँ जिन्दगी सलल, थ्याङ्क यू। बिगार्छ भनिसकेपछि पक्कै पिआरले यता कता कता मन बिगारेको जस्तो लागिरहेछ होइन, बिगार्छ भन्छ एउटाले, सिँगार्छ भन्दा यो कन्फ्युजन कन्फ्युजनमै हामी गीत टुङ्गाएका छौँ। सोनिकाले नचाउनु भएको छ होइन, सोनिकाजीको अहिले दिन छ उहाँको होइन, सोनिका रोकाया सरकार, उहाँ चाहिँ आज मिस हुनुभयो, कता बिजी भइरह्यो कि उहाँ आफ्नो एउटा होइन गीत सङ्गीतकै काममा बिजी हुनुहुन्छ, मैले फोन पनि गरेको थिएँ, हामीले सँगै यो टिममा राख्ने एकदमै रहर थियो, तर उहाँको कार्यव्यस्तताका कारणले गर्दाखेरि उहाँ आउनु भएन, हामी नेक्स्ट एपिसोडमा चाहिँ उहाँलाई सँगै राखेर इन्टरभ्यू दिन्छौँ पक्कै पनि होइन। र धेरै पछि यो दुईजना हजुरहरूलाई चाहिँ सहकारीसँगै सहकारीको सहकार्य गरेको देख्न पायौँ, हामीले गीतले एकदम राम्रो पिकअप पनि लिएको छ, र अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई? अन्तिममा चाहिँ के भन्न चाहन्छु भने यो अलिक फरक खालको पञ्चबाजाको फ्युजन हो, यो अन्ता बहिनीसँग काम भइरहेको छ, र अन्ता बहिनीको च्यानल सब्सक्राइब गरिदिनु होला, गीतलाई वाच गरिदिनु होला, कमेन्ट गरिदिनु होला, होइन बेल पनि थिचिदिनु होला, किनकि यस्तै यस्तै गीत सङ्गीतहरू तपाईँहरूले हौसला दिने त हो नि हामीलाई, तपाईँहरूले माया गर्नु भने ऊर्जा मिल्छ, ऊर्जा मिल्यो भने हामीले गीत सङ्गीत फेरि ल्याउन बाध्य हुन्छौँ, फेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, त्यही त हो नि, हामी दर्शक र हाम्रो पनि एक खालको मित्रता हुनुपर्छ इन्डिरेक्टली भयो नि। थ्याङ्क यू सो मच, यतिन्जेलसम्म रमाइलो छ, मिडिया हेरिदिनु भयो, दर्शकहरूले यति रमाइलो गफ गरिदिनु भयो, एनिला एलिना बहिनी आफैमा प्रतिभा, एलिना बहिनी आफैमा प्रतिभावान होइन, यति मिठो बोल्ने, यति राम्रो क्वेसन, थ्याङ्क यू सो मच एलिना बहिनी, र दर्शकहरूले हेर्नु भएको छ, धेरै धेरै धन्यवाद। पछिल्लो समयमा विदेशको पिआर छ, हाम्रो सहकार्य बसन्त दाईको सहकार्यको गीत एकदमै मन पराइदिनु भएको छ, अझै हेरिदिनु होला, अझै गीत सङ्गीतलाई माया गरिदिनु होला, दाईको र मेरो अझै यति राम्रो सफलता मिलिसकेपछि फेरि सहकारी आउन सक्छ र कुराकानी पनि भइरहेको छ। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, गीतमा धेरैजना टिम हुनुहुन्छ, थ्याङ्क यू सो मच। सुझाव दिन चाहिँ नबोल्नु होला है, किन यति छिटो टाइम दिएको भन्दाखेरि चाहिँ यस्तो पातलो कपडा लगाउनु भएको छ, जाडो महिनाको सिजन छ नि, राम्री मान्छेहरूलाई चाहिँ त्यति जाडो नहुने रहेछ के हो, होइन तपाईँले देखिरहनु भएको छ, केटाकेटीको बच्चाहरूको जाडो चाहिँ बाख्राले खान्छ अरे कि, त्यही भएर ढुक्क, त्यही भएर मलाई त गर्मी भइरहेको छ, दाइसँगै हुनुहुन्छ, बहिनीसँगै हुनुहुन्छ होइन, मलाई त गर्मी भइरहेको, बिचमा छु नि त म, यताबाट त हानिरहेको छ नि त बिचरा, हुन्छ समय दिनुभयो त्यसको लागि, थ्याङ्क यू सो मच, थ्याङ्क यू।